नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कोरोना भाइरस अपडेट यो कार्यक्रममा म भूपाल लुइटेल। विश्वभरको अपडेटबाट सुरुमा जानकारी दिउँ। विश्वभर 2 करोड 5 लाख भन्दा बढी मानिस संक्रमित भएका छन्। 7,46,000 हाराहारी मानिसको मृत्यु भएको छ। 1 करोड 34 लाख बढी निको भएका छन् र कोरोना भाइरसको संक्रमण फैलिएको 7 महिनाको यो हाराहारीमा एउटा खुसीको खबर पनि छ। सँगसँगै रुसले विश्वमै पहिलो पटक कोरोना भाइरस विरुद्धको खोप तयार पारेको छ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नी छोरीमा समेत खोप प्रयोग गरेको, त्यो भ्याक्सिन प्रयोग गरेको जानकारी दिएका छन् र यसले संसार आक्रान्त भइरहँदा एउटा आशाको त्यान्द्रो फेरि एकपटक बाँडेको छ। भलै नेपाल जस्ता तेस्रो विश्व भनिने गरी मुलुकहरूमा ती खोप कहिले आइपुग्छन्, तथापि संसारका लागि यो एउटा खुसीको खबर चाहिँ पक्कै पनि भएको छ। यो भयो संसारको प्रसङ्ग। नेपालको बारेमा जानकारी दिउँ। नेपालमा यहाँहरूलाई जगजाहेर भइसकेको छ। नेपालमा पहिलो पटक जनवरी 23मा कोरोना भाइरसका सङ्क्रमित देखिए पछाडि त्यसको 2 महिनापछि दोस्रो केस मार्च 23मा देखियो। लकडाउन मार्च 24 अर्थात् चैत्र 11 गतेदेखि सरकारले सुरु गर्यो। केही प्रतिबन्धहरू कायमै राखेर लकडाउन हटेको चाहिँ सरकारले जुलाई 21 अर्थात् साउन 6 गते मङ्गलबार मध्यरातबाट लकडाउन हटेको घोषणा गर्यो। तर लकडाउन अन्त्य गरिएको आज हामी 22औं दिनमा छौँ र लकडाउन हटेको आज 22औं दिनमा हामी पुगिरहँदा यो लकडाउन हटेको सरकारले घोषणा गरेको 3 हप्ता पुग्दा नपुग्दै फेरि जोरबिजोर प्रणालीहरू सुरु भएको छ। होटलहरूमा चाहिँ फेरि पनि पूर्ववत अवस्थामा फर्काइएको छ, अर्थात् टेक अवेको मात्रै काम हुनेछ, बसेर खानका लागि प्रतिबन्ध गरिएको छ भने विभिन्न 1.5 दर्जन जिल्लाहरूमा निषेधाज्ञा र सिल भएका छन् र नेपालमा सङ्क्रमित सङ्ख्या 23,948 पुगेको छ। यो हिजो अर्थात् मङ्गलबारसम्मको अपडेट हो भने 83 जनाको मृत्यु भएको छ। सक्रिय सङ्क्रमित अर्थात् उपचाररतहरूको अवस्था र सङ्ख्या 7,201 छ। यसमध्ये अहिलेसम्म प्राप्त जानकारी अनुसार निको हुनेको सङ्ख्या 16,664 छ। अर्थात् लकडाउन हटाइए यताका 21 दिनमा मात्रै थप 43 जनाको मृत्यु भए पछाडि सरकार तनावमा छ। साउन 6 सम्म 40 जनाको मृत्यु भएकोमा साउन 27 सम्म अरू 43 जना थपिएका छन्। अर्थात् त्यस यता दैनिक 2 जनाको दरले मृत्यु भइरहेको अवस्था छ। 83 जनाको मृत्यु भएको छ र 17,994 जना साउन 6 मा सङ्क्रमित भएकोमा यो बीचमा 5,954 अर्थात् 22 दिनका बीचमा अरू 5,954 अर्थात् झन्डै 6,000 हाराहारी सङ्क्रमित थपिएर 23,948 पुगेको छ। आइसोलेसनमै हुनेको सङ्ख्या 7,201 ले बढेर 5,477 7,201 पुगेको छ। साउन 6 मा 5,477 सङ्क्रमित थिए र निको हुनेको सङ्ख्या पनि यो बीचमा बढेको छ। 4,187 थप निको भएर 16,664 निको भएको अवस्था छ। साउन 6 मा 12,477 निको भएका थिए। मैले साउन 6 को विषय पटक पटक यो कारण उठाइरहेको छु कि सरकारले साउन 6 मा पहिलोपटक कोरोना भाइरस को सङ्क्रमण देखिए पछाडि नेपालमा लकडाउन लगाएको थियो र त्यो लकडाउन अन्त्य गरेको दिन हो साउन 6 र निको हुनेको दर साउन 6 मा 69.3% थियो। यो बीचमा 71.5% सम्म निको भएकोमा फेरि 69.6% मा निको हुनेको दर घटेको छ। यो अवस्था हो नेपालको र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार पछिल्ला 5 दिनमा मात्रै 207 जनालाई चाहिँ घरमै आइसोलेसनमा राखिएको छ र उपत्यकामा साउन 22 मा 81 जना सङ्क्रमित देखिएकामा 14 जना घरमै आइसोलेसनमा छन्। यो कारण किन आयो यो अवस्था भन्दा अस्पतालहरूमा शय्याको अभाव हुन थालेको छ। यस कारण पनि मानिसहरूलाई घरमै राख्न थालिएको छ र सरकारले कार्यविधि नै परिवर्तन गर्ने सम्मको तयारी गरेको भनेर सूचनाहरू आएका छन्। देशभरमा आइसियुमा 73 सङ्क्रमित उपचाररत छन्, जसमध्ये प्रदेश 3 मा 34 र 2 मा 32 जना छन् भने प्रदेश 5 मा 5 जना र 1 मा 2 जना आइसियुमा छन्। र आजकै मात्रै समाचार यसरी आएको छ। बुटोल स्थित कोरोना विशेष अस्पतालमा चाहिँ
बिहान 2 जनाको मृत्यु भएको छ र तीमध्ये एकजनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको जानकारी आएको छ। कपिलवस्तुका 25 र 42 वर्षीय पुरुषको त्यहाँ मृत्यु भएको जानकारी हामीलाई प्राप्त भएको छ। ग्वारकोमै पनि मङ्गलबार मृत्यु भएकी टेकुकी 78 वर्षीय महिलामा पनि कोरोना भाइरसको पुष्टि भएको जानकारी आएको छ भने ललितपुरको पाटन अस्पतालमा उपचाररत एकजना जनकपुरकी 38 वर्षीय महिलामा पनि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ र यसरी सङ्क्रमितहरूको मृत्यु हुने क्रम बढ्दो छ। यसले नेपाल थप सङ्कटोन्मुख भएको कुरालाई लुकाउन पर्ने अवस्था छैन। अब यो छिपेर पनि छिप्ने अवस्था छैन, अर्थात् हामी झन्झन सतर्क हुने अवस्था छ। तर सरकारी स्तरबाट हुनुपर्ने कामहरू हेल्थ क्राइम भएको, लापरवाही भएका जस्ता गुनासाहरू पनि व्याप्त आएका छन्। सँगसँगै आम मानिसको त गुनासो, आम मानिसले गरेको लापरवाही त छँदै थियो। यस्तै एउटा उदाहरण नुवाकोटतर्फ देखिएको छ। त्यहाँ स्वाब सङ्कलनका क्रममा लापरवाही भनिएको छ। नुवाकोटमा पनि निषेधाज्ञा छ। हामी एकपटक नुवाकोट स्थित हाम्रा संवाददाता रामहरि नेउपानेसँग कुराकानी गर्दैछौँ। रामहरिजी, हेलो। हजुर, नुवाकोटमा चाहिँ स्वाब सङ्कलनमा चाहिँ लापरवाही भन्नेसम्मको सूचना आएको छ। यो के हो, कस्तो लापरवाही भएको, अलिकति त्यहाँबाट सुरुवात गरौँ न। हजुर भोपालजी, नुवाकोटमा स्वाब सङ्कलन गर्ने क्रममा केही लापरवाही र स्वास्थ्य मन्त्रालय विभाग यस सम्बन्धी निकायले तोकेका मापदण्डको उल्लङ्घन भएको हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। यति बेला नुवाकोटमा 25 गतेदेखि निषेधाज्ञा लगाइएको छ। कोरोना रोगको सङ्क्रमण समुदाय स्थलसम्म फैलिएको जुन पुष्टि भइसके नुवाकोटका 6 वटा स्थानीय तह जहाँ सडक मार्गको पहुँच भएको, काठमाडौँ र धादिङसँग सीमा जोडिएका र जनघनत्व र बजार क्षेत्र बढी भएका क्षेत्रमा 6 वटा स्थानीय तहमा पूर्ण रूपमा निषेधाज्ञा लगाइएको छ भने 6 वटा स्थानीय तहका मुख्य स्थानहरूमा जुन निषेधाज्ञा लगाएको छ, यो बेलामा आम नागरिकहरू घरभित्र नै सुरक्षित रहेका छन्। तर स्वाब सङ्कलन गर्न जाने जो जोखिम क्षेत्रका वर्गहरू रहेका छन्, जो भोलिका दिनमा सङ्क्रमणका पुष्टिका आधारहरू बढी पाउने व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ भने निर्वाध रूपमा आवजावत गर्न दिइराख्ने, स्वाब सङ्कलन गर्न जाने मानिसहरू घन्टौँ पैदल दूरी यात्रा गरेर स्वाब सङ्कलनको नमुना दिएर उनीहरू फर्केर आउने जुन स्वाब सङ्कलन गर्ने स्थान रहेको छ, त्यो स्थानमा तोकिएका व्यक्तिलाई निश्चित स्थानमा राख्न पर्ने र उनीहरूलाई स्वाब सङ्कलन गरेर पठाइसकेपछि त्यो स्थान जुन डिसइन्फेक्सन गरेर सुरक्षित बनाउनु पर्ने हो, ती लगायतका मापदण्डहरू जुन न्यूनतम मापदण्डमा सामान्यतया रूपमा पनि देखिन्छ, त्यो क्षेत्रहरूमा चाहिँ जुन पछिल्लो समय गरिएको लापरवाही छ, यसले गर्दाखेरि भोलिका दिनमा जोखिम बढ्ने हो कि एकजना व्यक्ति सङ्क्रमित भएको अवस्थामा त्यसले ठुलो क्षेत्रहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने हो कि भन्ने देखिन्छ भोपालजी। अनि यो लापरवाही हेल्चेक्राइको विषयमा प्रशासनले केही जवाफ दिएको छैन, के भन्छन्? जुन यो लापरवाही एकपछि अर्को रूपमा देखिँदै गएको छ, सञ्चारकर्मीहरूले विषय उठान गरिसकेपछि त्यस क्षेत्रमा क्रमशः नियमन गर्न थालिएको, सुधार गर्न थालिएका जवाबहरू पनि आएको छ। यद्यपि हामीले त्यसको सञ्चारकर्मीले फलोअपको प्रक्रियामा रहेका छौँ र त्यो परिवर्तन हुनको लागि हामीले पुनः त्यो निषेधाज्ञाको समय स्थलगत रूपमा रिपोर्टिङ गर्न पर्ने र सम्बन्धित निकायहरूले गरेका जुन सुधारात्मक कामहरू छ त्यसको हेर्न पर्ने पनि अवस्था रहेको छ। विशेष गरी नुवाकोटको विद्युत नगरपालिका रहेको छ, जहाँ क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। क्वारेन्टिनमा बसिरहेका व्यक्तिहरूलाई स्वाब सङ्कलन गर्नको लागि एउटा निश्चित स्थान तोकिएको छ। त्यो स्थानसम्म जानको लागि उनीहरूलाई पैदल मार्फत हुन्छ अथवा आफैले सवारी साधन प्रयोग गरेर हुन्छ, त्यसरी आउन भनेर भनिएको छ। जुन एक हिसाबले जोखिम पनि मानिएको छ। PCR परीक्षणको लागि तोकिएका मापदण्ड अन्तर्गत क्वारेन्टिनमा बसिरहेका र सङ्क्रमितको प्रत्यक्ष सम्पर्कमा रहेका अथवा कोरोना रोगसँग मिल्दाजुल्दा लक्षण देखिएकालाई जुन परीक्षण गरिएको छ, त्यो अन्तर्गत परीक्षणबाट पुष्टि भए कोरोना सङ्क्रमित त्यही वर्गभित्र पर्ने भएको हुनाले ती वर्गहरूको यति बेला जो कोरोनाको मुहान पनि मानिएको हुन्छ, त्यो मुहानलाई जति व्यवस्थित गर्न पर्ने हो, उनीहरूलाई तोकिएको सवारी साधन मार्फत आवत जावत गर्न पर्ने, जहाँ क्वारेन्टिन अथवा स्वाब सङ्कलन केन्द्र तोकिएका छन् ती केन्द्रहरूमा उनीहरूलाई तोकिएको परिधिभित्र सुरक्षित तरिकाले राख्न पर्ने, उनीहरूलाई बाहिरी व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्कमा जुन नहुने, बजार क्षेत्रमा उनीहरूको आवजावत गर्न नहुने रहेको मापदण्ड रहेको छ। जुन स्वास्थ्य कार्यालय नुवाकोटले पनि त्यो मापदण्डको बारेमा पाठ पढाइरहेको छ सञ्चारकर्मीहरूलाई। यो अवस्था यसरी हामीले स्वाब सङ्कलन गर्नुपर्छ भनेर स्थानीय तहलाई भनिरहेका छौँ र त्यो अनुसार हुनुपर्ने हो भनेर स्वास्थ्य कार्यालयले स्मरण पनि गराएको छ। त्यो अनुसारले नुवाकोटको विद्युत नगरपालिकामा भएको पाइएको छैन र अन्य स्थानीय तहमा पनि त्यस प्रकारले नभएको अथवा केही ठाउँमा लापरवाही भइरहेको गुनासोहरू पनि आइरहेको छ भोपालजी। अनि रामहरिजी, जस्तो अहिले निषेधाज्ञा छ, निषेधाज्ञा गरिसके पछाडि आम मानिस त घरभित्रै बस्ने भयो, प्रशासनले गर्ने काम चाहिँ यो बिचमा के हुँदो रहेछ?
यति बेला निषेधाज्ञाले आम नागरिकहरूलाई घरमै बस्नु भनेको छ भने जुन प्रशासन र सरकारी कार्यालय अथवा सरकारी निकायका सेवा प्रवाहहरू रहेका छन् त्यसमा केही खुम्चाएको केही अधिकारहरू कटौती गरिएको छ। अति आवश्यक काम भन्दा बाहेक अरू कामहरू नलिनको लागि प्रशासनले जुन सूचना जारी गरेको छ। यति बेला जिल्ला प्रशासन कार्यालयले जारी गर्ने जुन अति आवश्यक अन्तर्गत रहेका नागरिकता राहदानी लगायतका सेवाहरू तत्कालको लागि स्थगित गरिएको छ। यति बेला प्रशासनले कोरोना रोगसँग जोडिएका विषय जुन कोरोना नियन्त्रणका लागि भइरहेका गतिविधि त्यसै गरी सवारी पासको अनुमति विपदसँग जोडिएका विषयवस्तुलाई मात्र सेवा प्रवाहको रूपमा लिएको छ। अन्य सरकारी कार्यालयहरू पनि अति आवश्यक सेवा प्रवाहलाई मात्र सञ्चालन गर्ने भनिएको छ। नुवाकोटमा रहेका यति बेला मैले यहाँलाई सोधेको चाहिँ जस्तो संक्रमणको जोखिम बढ्यो फैलिन सक्ने भयो मानिसहरूको यो बेला त प्राण जोगाउनु जीवन जोगाउनु पनि प्रशासनको मूल दायित्व भयो। प्रशासनले निषेधाज्ञा गर्यो मानिसहरू घरभित्रै बसे यस बापत प्रशासनले अति आवश्यक काम बाहेक अरू सेवा पनि दिएन। तर रोग नियन्त्रण हुन नदिनका लागि मानिसहरू त घरभित्र बसे त्यस बापत प्रशासन चाहिँ अब लकडाउन गरिदिने निषेधाज्ञा जारी गरेर चुप्प लागेर बस्ने कि त्योसँग सम्बन्धित अरू केही काम गरिरहेछ त उसले के गरिरहेछ? पक्कै पनि प्रशासनले जुन 25 गतेदेखि नुवाकोटमा निषेधाज्ञा लगाएको छ र पुनः 26 गतेदेखि केही स्थानमा थप पनि गरेको छ निषेधाज्ञा। यो समयमा प्रशासन र मातहतका जुन कोरोना रोग नियन्त्रणका लागि सक्रिय हुनुपर्ने निकायहरू रहेका छन् उनीहरूले आवाजलाई कम गराउने जुन मुभमेन्ट छ त्यसलाई कम गराए सँगसँगै परीक्षणको दायराहरूलाई बढाइरहेको छ। जुन काठमाडौँ लगायतका नुवाकोटबाट बाहिरी जिल्लाबाट प्रवेशको अति आवश्यक र होल्डिङ सेन्टरबाट नुवाकोट आउनुपर्ने व्यक्तिहरू जो विदेशबाट आएका छन् ती व्यक्तिहरूलाई मात्र नुवाकोट प्रवेशमा आगमनमा अनुमति दिएको छ र चौकीको स्थानको क्वारेन्टिनमा राखिएको छ। अनि सँगसँगै उनीहरूले जुन रूपमा बाहिरी रूपमा कन्ट्याक्ट ट्रेसिङका कामहरू रहेका छन् त्यो कन्ट्याक्ट ट्रेसिङको परिधिका घेराहरूलाई पनि बढाइरहेको छ र संक्रमण फैलिएका समुदाय रहेका छन् ती क्षेत्रहरूमा सिल गरिएको छ र ती क्षेत्रहरूमा पनि एक घर एक परीक्षणको दायरालाई अघि बढाउनको लागि प्रशासन र मातहतका निकायहरू लागिरहेका छन्। भोपालजी रामरीजी अनि जस्तो अब अलिक बढ्ता त्यहाँ जोखिम देखिएको चाहिँ बिदुरमा थियो होइन, फेरि निषेधाज्ञा त जिल्लाभरि लगाइयो। जोखिमको अवस्था चाहिँ के कति सङ्क्रमित हुन् कतिको उपचार भइरहेछ कति सङ्क्रमण मुक्त भए के हो त्यहाँको अवस्था चाहिँ? नुवाकोटमा अहिलेसम्म देखिएको 64 जना कोरोना संक्रमित देखिएका छन्। त्यसमध्ये धेरै नुवाकोटमा रहेका छन् भने केही काठमाडौँ उपचारको क्रममा अथवा आफ्नो दैनिकी कामको लागि गएको समयमा देखिएका छन् र अधिकांश नुवाकोटमै उपचाररत रहेका छन्। नुवाकोटमा करिब 45 जना उपचारपछि घर फर्किएका छन्। नुवाकोट र काठमाडौँमा रहेका 19 जना यति बेला आइसोलेसनमा चिकित्सकको निगरानीमा राखिएको छ र निषेधाज्ञा लगाइएको छ। सरकारी संयन्त्रहरूले र आम नागरिकहरू पनि सचेत भइरहेको समयमा केही रूपमा चाहिँ समुदाय स्तरसम्म फैलिएका कोरोनाका नतिजाहरू पोजिटिभ भएको पुष्टि पनि भइरहेको छ। हिजो मात्र नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 9 जहाँ यसभन्दा अगाडि समुदायमा कोरोना रोगको संक्रमण पुष्टि भएको थियो त्यहाँ हिजो समुदाय स्तरबाटै यसभन्दा अगाडि संक्रमित व्यक्तिको सम्पर्कमा रहेका 2 जनालाई कोरोना रोगको संक्रमण पुष्टि भएको छ। त्यसै गरी बेलकोटगढी नगरपालिका वडा नम्बर 9 जहाँ गाउँमै बसिरहेको र आफ्नो बस्ती छोडेर बाहिर नगएका एक व्यक्ति स्वास्थ्य उपचारको लागि काठमाडौँको टिचिङ अस्पताल पुगेका थिए। टिचिङ अस्पतालमा कोरोनाको परीक्षण गर्ने क्रममा उहाँमा कोरोना रोग भएको पोजिटिभ नतिजा आएको छ। यसले नुवाकोटका केही समुदायहरू अझै पनि जोखिममा रहेका छन्। समुदायभित्र रोगको संक्रमण फैलिरहेको छ र निषेधाज्ञाको समयमा गरिएका कन्ट्याक्ट ट्रेसिङ र परीक्षणको दायरा बढाइरहँदाखेरि संक्रमितहरू दैनिक रूपमा बढ्दै गएको पाइन्छ। भोपालजी अनि अब निषेधाज्ञा पहिले पनि लकडाउन त्यत्रो 120 दिनको देशभरिको लकडाउन हुँदा आम मानिस चाहिँ अब यो रोगले भन्दा नि भोकले को चाहिँ सुर्ता भयो भनेर विरोधमै पनि निस्किसकेको अवस्था थियो। जनजीवन कष्टकर थियो। अब फेरि लगभग त्यही अवस्था निषेधाज्ञा भनिसकेपछि मानिसहरू त घरभित्रै थन्किन थाले। अब यो उनीहरूको जनजीवनलाई पनि सहजीकरण गर्नका लागि प्रशासनले कुनै विकल्पबारे सोचेको छ कि यसलाई निरन्तरता दिने के भनेको छ? जनजीवनको बारेमा अहिले नै तत्कालको लागि नुवाकोटको रूपमा त्यति धेरै प्रभाव पर्ने त देखिसकिएको अवस्था छैन। यसभन्दा अगाडि जति बेला मुख्य काम गर्ने सिजन र अन्नपातहरू भित्राउने अवस्था रहेको थियो त्यति बेला राहतका सामग्री केही स्थानीय सरकारले वितरण गरेका थिए जसले तत्कालको लागि केही सामान्य रूपमा उनीहरूले केही सहज बनाएको थियो र यति बेला नुवाकोटमा जुन 25 गतेदेखि लकडाउन अन्तर्गतको निषेधाज्ञा जुन लकडाउन सरहको लगाइएको छ साउन 7 गते पछाडि
सहज बनाएको दैनिकीले गर्दा आम नागरिकहरूलाई निषेधाज्ञाको समयमा पनि आफ्ना नियमित कृषि पेसा अवलम्बन गर्नको लागि, खेतबारीमा काम गर्नको लागि, उत्पादित भएका कृषि उब्जनीहरूलाई बिक्री वितरण गर्न लैजानको लागि तोकिएको समयभित्र सुरक्षित स्वास्थ्य मापदण्ड अपनाएर लैजान सकिनेछ भनेको छ। नुवाकोटमा अधिकांश मानिसहरू जो कृषि पेसामा आबद्ध रहेका छन्, यहाँ नुवाकोटले आफूलाई उत्पादन गर्न सक्ने अन्नबाली आफैले उत्पादन गर्न सक्ने, तरकारी आफैले उत्पादन गर्न सक्ने रहेको छ। केही फलफुल बाहिरबाट ल्याएर आउने पर्ने अवस्था रहेको थियो। बाहिरबाट तरकारी, कृषि उब्जनी, फलफुल लगायतको आयातमा भने रोक लगाइएको छ। यद्यपि नुवाकोटभित्र यो निषेधित क्षेत्र घोषणा गरिरहँदाखेरि बाहिर उत्पादित भएका सामग्री ल्याउन नपाउँदाखेरि पनि त्यति ठुलो असर परेको देखिएको छैन। मानिसहरू पनि यति बेला कृषि उब्जनीमा आबद्ध भएको, भर्खरै मकै बाली भित्राएको, चैते धानहरू पनि भित्राएको हुनाले अब भोकले मर्ने अवस्था अथवा उनीहरूलाई राहत बाँध्नु पर्ने अवस्था तत्कालको लागि देखिँदैन भूपालजी। ओके, अनि अब त्यहाँका आम मानिसको चाहिँ अबको अपेक्षा के छ? प्रशासनको खास गर्नुपर्ने अबको कामहरू के हुन सक्छन्? यो बारेमा के भन्छन् अलिकति त्यहाँका अगुवा मानिसहरू, विज्ञहरूले? त्यस्तो केही छ फिडब्याक? पक्कै पनि यहाँका आम नागरिकहरू यति बेला नेपाल सरकारले लगाएको निषेधाज्ञा जुन अब आवागमनमा जुन रोक लगाएको छ, यसलाई आम नागरिकले खुलेरै समर्थन गरेका छन्। यसको पालनामा नागरिकहरू आफै पनि सचेत भइरहेका छन् र अहिलेको बेलामा समुदाय स्तरसम्म कोरोना र संक्रमण फैलिएको अवस्थामा यो रोग नियन्त्रण गर्नुपर्छ र यो हामीहरूकै स्वास्थ्य सुरक्षाको तवरबाट नेपाल सरकारले अथवा स्थानीय सरकारहरूले हामीमाथि लगाएको निषेधाज्ञा हो भनेर उनीहरूले सहज रूपमा स्वीकार गरेको अवस्था पनि रहेको छ। त्यो सँगसँगै अब केही समयको लागि अब शैक्षिक संस्थाहरू बन्द भएका छन्, बजार क्षेत्रहरू बन्द गरिएको छ। यति बेला नुवाकोटमा निषेधाज्ञाको कारण वित्तीय क्षेत्रहरू पनि बन्द गरिएको छ र भोलिका दिनमा पर्न सक्ने जस्तै यति बेला निर्माण सामग्रीहरूको आवजावतमा पनि रोक लगाइएको छ। भूकम्पपछिको पुनर्निर्माणका केही कामहरू जो अब चाडपर्वहरू नजिकै रहेका छन्, दसैँ र तिहारको आवागमनको समयमा नयाँ घर बनाउनेहरूले पनि हुन्थे, ती कामहरू पनि यति बेला रोकिएको अवस्थामा छ। यद्यपि कोरोना रोगको संक्रमण नियन्त्रण हुन्छ र कोरोना समुदायबाट हटाउन सकिन्छ। हामी केही समय घरभित्रै बसिदिँदाखेरि यो रोगलाई यो समुदायबाट पन्छाउन सकिन्छ भने हामी त्यो सहज स्वीकार्न सक्छौँ भन्ने जस्ता आम नागरिकको तर्क रहेको छ। उनीहरूले पनि त्यही अनुसारले साथ दिइरहेको पाइन्छ भूपालजी। हवस् रामरीजी, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ त्यो हाम्रा नुवाकोट संवाददाता रामहरि नेउपाने। नुवाकोटमा कोरोना संक्रमण बढे पछाडि त्यहाँ लकडाउन सरहको निषेधाज्ञा जारी गरिएको छ र संक्रमण फैलिन नदिनका लागि प्रशासनले आह्वान गरेको निषेधाज्ञालाई आम मानिसले पालना पनि गरेका छन् र केही दिनको निषेधाज्ञा पछाडि फेरि जनजीवन त्यहाँ सामान्य हुने अपेक्षा गरिएको छ। यदि संक्रमण नफैलिएको खण्डमा फेरि जनजीवन सामान्य बनाउने प्रशासनको तयारी छ। यो भयो नुवाकोटबारे जानकारी। र चितवनमा आज मात्रै फेरि 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। चितवनमा पनि संक्रमित बढ्दै गए पछाडि त्रास फैलिएको छ। हुन त नेपालभरि नै यति बेला त्रास फैलिएको छ। सरकारले केन्द्रबाट लकडाउन नगर्ने तर स्थानीय तह र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निषेधाज्ञा जारी गरी अधिकार प्रत्यायोजन गरे पछाडि विभिन्न जिल्लाहरूमा निषेधाज्ञा र ठाउँ ठाउँमा सिल नै पनि गरिएको अवस्था छ। चितवनको अवस्था के हो यसबारेमा हामीलाई थप जानकारी दिन यति बेला हाम्रा संवाददाता कृष्ण आचार्य हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्णजी। हजुर भूपालजी, चितवनमा चाहिँ आज मात्र पनि 16 जना संक्रमित थपिए भन्ने जानकारी आएको छ। अरू विवरण के छ बताइदिनुहोस् न। चितवनमा 16 जना सहित 21 जना जो भरतपुरको कोभिड-19 प्रयोगशाला छ त्यहाँ गरिएको परीक्षणमा चाहिँ चितवनका 16 जना र अन्य बाहिरी जिल्लाका गरेर 21 जनाको चाहिँ संक्रमण पुष्टि भएको हो। त्यसै बाहिरी जिल्लामा चाहिँ बाराका 1 जना, बैतडीका 1 जना, त्यसै तनहुँका 2 जना र रौतहटका 1 जनामा चाहिँ संक्रमण पुष्टि भएको हो। र चितवन बाहिरका संक्रमितहरू चाहिँ तनहुँ बाहेकका सबै चितवनका विभिन्न अस्पतालमा चाहिँ उपचाररत थिए। चितवनको सबैभन्दा बढी संक्रमित चाहिँ भरतपुर महानगरपालिकामा संक्रमण पुष्टि भएको छ। भरतपुर महानगरपालिका त्यसै गरेर भरतपुर अस्पताल, बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, त्यसै पुरानो मेडिकल कलेज, नेसनल सिटी अस्पतालमा गरिएको स्वाब परीक्षणमा चाहिँ 7 पुरुष र 5 गरी 12 जना संक्रमित भेटिएका हुन्। र यो पछिल्लो आजको संक्रमितको चाहिँ यो रिपोर्ट हो भने यसअगाडि हिजो मात्रै 3 जनामा चाहिँ संक्रमण पुष्टि भएको थियो। कतिपय कन्ट्याक्ट ट्रेसिङका आधारमा चाहिँ त्यो रिपोर्टहरू ल्याबमा परीक्षणका लागि पठाइएको थियो भने कतिपय
बाहिरी जिल्लाबाट र कतिपय क्वारेन्टिनका पनि परीक्षणका लागि पठाइएको थियो। र यो सँगसँगै चितवनमा यो कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो 1-2 दिनको यो तथ्याङ्कले चाहिँ अब अलिकति भएको जस्तो देखाउँछ। किन भन्दाखेरि यहाँका अधिकांश अस्पतालहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको छ र यहाँका अधिकांश जो सामाजिक व्यक्तित्वहरू छन् उनीहरूलाई पनि त्यो कोरोना सङ्क्रमण पुष्टि भएको छ। र आज नै भएको यो सङ्क्रमण पुष्टिमा चाहिँ देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेल उहाँलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ। उहाँले आफैले फेसबुकमा राखेर मलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ र मसँग जो जोडिनु भएको थियो, जो सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ सचेत भइदिनु हुनका लागि र क्वारेन्टिनमा बस्दिनु हुनका लागि चाहिँ उहाँले फेसबुक मार्फत नै आह्वान गर्नुभएको थियो कि देवघाट क्षेत्र विकास समिति जहाँ धेरै मान्छेहरू स्नानका लागि जाने गर्छन्, त्यहाँ तीर्थयात्राका लागि जाने गर्छन् र त्यहाँको अध्यक्षलाई नि कोरोना पुष्टि भएको अवस्था हो। त्यो बाहेक अन्य क्षेत्र जो भरतपुरका अन्य क्षेत्रहरू छन् ती क्षेत्रहरूमा पनि विभिन्न क्षेत्रहरू कि चितवनको प्रहरी कार्यालयको प्रहरीहरूलाई पनि देखिएको छ, यहाँको चाहिँ कैदीलाई देखिएको छ, सशस्त्र प्रहरीलाई देखिएको छ, ट्राफिक प्रहरीलाई देखिएको छ, बैंकमा देखिएको छ। यस कारणले गर्दाखेरि पनि यो समुदाय स्तरमा फैलिएको भन्ने चाहिँ पुष्टि हुन्छ र यसले चाहिँ अलिकति आम मानिसलाई सचेत हुनुपर्ने देखाएको छ कि यो चाहिँ जस्तो समुदाय स्तरमा फैलिएको भन्ने सङ्केत गरिरहँदा यसले त खतराको घन्टी पनि बजायो होइन? हजुर, अस्पतालहरूमा सङ्क्रमितहरू छन्, काठमाडौँतिर शैय्या नै अभाव भएको देशका कतिपय ठाउँमा त्यस्तै खालको समाचार आएको छन्। चितवनको चाहिँ अभिगत के छ? अस्पतालमा शैय्या पर्याप्त नै छ, जो सङ्क्रमित छन् तिनलाई राख्न सक्ने अवस्था छ कि प्रशासनले थप स्टेपहरू के गर्छ? अब त्यहाँ त सङ्क्रमित बढ्दै गए होइन, ठाउँ ठाउँमा त सिल नै पनि गरिसकिएको छ। चितवनमा चाहिँ के हुनेवाला? पक्कै पनि अब चितवन अलिकति काठमाडौँपछि अलि मेडिकल क्षेत्रमा अलि बढी नै सक्षम मानिन्छ कि चितवनमा धेरै मेडिकल कलेजहरू पनि छन्, यहाँ प्राइभेट अस्पतालहरू पनि छन्, सरकारी अस्पतालहरू पनि छन्। त्यस कारणले गर्दाखेरि पनि यहाँ त्यति ठुलो समस्या अहिले तत्कालका लागि छैन कि यहाँका अस्पतालहरूले प्राइभेट अस्पतालहरूले पनि त्यो किसिमको तयारी गरेको अवस्था छ। यद्यपि अब कोरोनाको सङ्क्रमण फैलिँदै जाने र धेरै मान्छेहरू यस्तो सङ्क्रमणबाट पीडित हुने कन्डिसन भयो भने चाहिँ अब घरमै बसेर चाहिँ सङ्क्रमितहरूले आफै सुरक्षित भएर घरमै बसेर पनि उपचार गर्नुपर्ने अवस्था आउँछ। र अहिले पनि कतिपय सङ्क्रमितहरू घरमै बसेर त्यसरी उपचार गरेको पनि भेटिएको छ। र यहाँको प्रशासनले यहाँको अस्पतालहरूले पनि भनेको कुरा के छ भन्दाखेरि यो लागिहाले पनि आत्तिनु पर्ने हुँदैन, यसलेबाट चाहिँ सचेत सकेसम्म हामी सचेत नै हुने हो र यो अन्य क्षेत्रमा नफैलियोस् भनेर हामी सजग नै बन्ने हो भन्ने कुरामा चाहिँ भनिरहेको अवस्था चाहिँ हो। अब प्रशासनले चाहिँ के छ त, जस्तो सिल नै गर्ने, अब लकडाउन नै गर्ने जस्ता त्यस्तो किसिमको तयारी केही बुझ्नु भएको छ? चितवन प्रशासनले हिजो मात्र सूचना जारी गरेर विपद व्यवस्थापन समितिको बैठक बसेर चितवनमा रातिको समयमा चाहिँ हिँडडुल गर्नलाई र सवारी साधन जुन लामो दूरीका सवारी साधन बाहेक अन्य सवारी साधनलाई चाहिँ रोक लगाएको छ। र यो हिजो मङ्गलबार साँझ 9 बजेदेखि बिहान 5 बजीसम्मका लागि त्यो लागू गरिएको हो र अब यो क्रमशः यो लागू हुन्छ। र यहाँको प्रशासनले हामीलाई दिएको जानकारी अनुसार चाहिँ अझ यो फैलिँदै गयो अथवा अझ भय बन्दै गयो भने लकडाउन गर्नुपर्ने अवस्था अथवा चितवनलाई नै सिल गर्नुपर्ने अवस्था हुनसक्छ भनेर त्यो किसिमको सचेत बनाएको अवस्था छ। अझ बढी सचेत केमा गराएको छ भन्दाखेरि यो कोरोना अहिले यसै यो ठिक हुँदैन, यसमा चाहिँ हामी आफै सचेत बन्नुपर्छ, हामीले आफै सामाजिक दूरी कायम गर्नुपर्छ, हामी आफैले मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ भन्ने कुरामा चाहिँ बढी जानकारी, बढी चाहिँ त्यो क्षेत्र, बढी त्यो कुरालाई चाहिँ बढी नागरिकसम्म चाहिँ पुर्याउन लागिरहेको चाहिँ देख्न सकिन्छ कि अब कोरोना सङ्क्रमण झन् बिस्तारै फैलिरहँदाखेरि चाहिँ ती कुराहरूमा चाहिँ आम नागरिक सचेत नभएसम्म, आम नागरिकले नै सजगता नअप्नाएसम्म योबाट चाहिँ हामी छुटकारा पाउन सक्दैनौँ र योबाट हामी जोगिन सक्दैनौँ भनेर प्रशासनले त्यसतर्फ ध्यान केन्द्रित गरेर आम नागरिकलाई पनि त्यसैतर्फ नै सजग बनाइरहेको छ। ओके कृष्णजी, अब अन्त्यमा जस्तो यति बेला कोरोनाको महामारी एकातिर छ, वर्षैपछि यो वर्षायाममा चाहिँ झाडा पखाला लगायतका अरू फ्लूजन्य रोगहरू पनि सङ्क्रमणहरू पनि देखिने गरेको थियो। ती बिरामी कता पुगे? अब त्यहाँको अस्पतालमा कतिपय अस्पतालमा यस्तो छ कि देशभरिको अस्पतालमा कोही बिरामी पुग्यो भने
PCR ल्याउनुहोस् अनि मात्रै उपचार गर्छु भनेर हेलचक्राइ गर्दा कतिपय ठाउँमा 2-3 जना बिरामीको मृत्यु भएकासम्मका समाचारहरू आएका छन्। यो बेला चितवन क्षेत्रमा चाहिँ अरू अन्य रोगका बिरामी अस्पतालमा गएर उपचार गर्न कतिको साह्रो गाह्रो छ, कतिको सहजता छ उनीहरूलाई? त्यसबापत डाक्टरहरूले अथवा अस्पतालले PCR रिपोर्टको प्रमाणपत्र ल्याउनुहोस् भन्ने अवस्था छ कि छैन, के छ त्यो चाहिँ? पक्कै पनि चितवनमा त्यस्तो खालको अहिले पछिल्लो समयमा त्यस्तो खालको कुनै अप्रिय घटना घटेको पनि छैन कि हामीले देख्न सकिन्छ। यहाँका अधिकांश अस्पतालहरूमा बिरामीको भिड छ। जब लकडाउन खुलिसकेपछि केही अलि सहज जस्तो अवस्था पनि थियो, चितवनमा सङ्क्रमितहरूको सङ्ख्या त्यति धेरै बढेको अवस्था पनि थिएन। त्यो अवस्थामा चाहिँ यहाँका अस्पतालहरू, यहाँका मेडिकल कलेजहरूमा बिरामीको चाप निकै देख्न सकिन्छ। अहिले पनि तपाईँको यहाँका अस्पतालहरूमा बिरामीको चाप छ। कतिपय अस्पतालहरूमा भिडभाड नै छ। कतिपय अस्पतालहरूले त्यो किसिमको एउटा मापदण्ड पनि पुरा गरेको अवस्था छैन कि सामाजिक दूरी लगायतका कुराहरूलाई पनि त्यति धेरै चासो दिएको अवस्था छैन। यद्यपि यहाँ चाहिँ उपचारका लागि जुनसुकै रोग लागे पनि यहाँका अस्पतालहरूले बिरामीहरू लिएको अवस्था छ र उपचार निर्धक्कसँग गरिरहेको अवस्था चाहिँ छ। त्यो कुरामा चाहिँ अस्पतालहरूले त्यति धेरै आनाकानी गरेको देखिँदैन। यद्यपि जुन कोरोनाको जोखिम हो त्यो जोखिम न्यूनीकरणका लागि अथवा जोखिमबाट बच्नका लागि अस्पतालहरूले जुन किसिमको सावधानी अपनाउनु पर्थ्यो, आम नागरिकले जुन किसिमको सावधानी अपनाउनु पर्थ्यो त्यो किसिमको सावधानी चाहिँ अपनाएको देखिँदैन। त्यसले गर्दाखेरि नै अहिले पछिल्लो समयमा हरेक अस्पतालहरूमा हरेक क्षेत्रमा चाहिँ कोरोनाको सङ्क्रमण फैलिँदै जानु र सङ्क्रमितहरू देखिँदै जानु चाहिँ त्यो एउटा प्रमुख कारकको रूपमा चाहिँ देख्न सकिन्छ यहाँ। हवस् कृष्णजी, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनुदो हाम्रा चितवन संवाददाता कृष्ण आचार्य चितवनको अवस्थाबारे जानकारी दिँदै चितवनमा आज मात्रै चितवनकै 16 जना सङ्क्रमित थपिएको जानकारी आएको छ र चितवनमा पनि समुदाय स्तरमा सङ्क्रमण फैलिएको हो कि भन्ने आशंका बढे पछाडि प्रशासनले रातिको समयमा अब हिँडडुल गर्न रोक लगाएको र सवारी साधन सञ्चालनमा रोक लगाएको सम्मको जानकारी उहाँले हामीलाई दिनुभएको छ र प्रशासनले यतिसम्म कि मानिसहरूलाई मास्कमा लापरवाही, स्यानिटाइजर लगाउन लापरवाही गर्ने अर्थात् सरसफाइमा ध्यान नदिने क्रम बढे पछाडि त्यसमा पनि पर्याप्त ध्यान दिएर आफ्नो ज्यानको सुरक्षा गर्नका लागि सचेत गराएको जानकारी प्राप्त भएको छ। र अब हामी पर्सा जहाँ पछिल्लो समय फेरि एकपटक कोरोना भाइरसको यो दोस्रो चरणको सङ्क्रमणको एउटा केन्द्र जस्तो बनिरहेको छ वीरगञ्ज। पछिल्लो समय मृत्यु भएका बिरामीहरूमध्ये अधिकांश वीरगञ्ज पर्सामै छन् र त्यहाँ चाहिँ यतिसम्म कि अरू रोगका बिरामीहरूको पनि उपचारमा लापरवाही हुन थालेको, अस्पतालहरूले भर्नै लिन नमानेका जस्ता कारणले बिरामीको मृत्यु हुन थालेको छ र यसै कारण देखाउँदै सर्वसाधारणले अस्पतालमा आक्रमण गर्ने, स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने जस्ता गतिविधि भए पछाडि नारायणी अस्पतालका 300 जना कर्मचारी जो चिकित्सक र कर्मचारी दुवै छन् तिनीहरूले सामूहिक राजीनामा दिएको सम्मको विषय आएको छ। चिकित्सकहरू यो अवस्थामा पुगे भने उपचार के होला आदि इत्यादि विषय जोड्दै पछिल्लो पर्साको अवस्थाबारे जानकारी दिन यति बेला हाम्रा वीरगञ्ज पर्सा संवाददाता नरेश सराफ हुनुहुन्छ। नरेशजी। हजुर भोपाल सर। पर्सामा चाहिँ अब दैनिक जसो रातिको समयमा रिपोर्ट आउँथ्यो, भोलिपल्ट यति थपिए भनिन्थ्यो। आजको के छ पछिल्लो अपडेट बताउनुहोस् त सुरुमा। भोपाल सर, अहिले पनि पर्सा जिल्लाको कोरोना सङ्क्रमितको सङ्ख्या बढे पनि आज चाहिँ अहिले रिपोर्ट सार्वजनिक भएको छैन। नारायणी अस्पतालमा जुन PCR कलेक्सन गरिएको हुन्छ र त्यसको प्रत्येक दिन रिपोर्ट सार्वजनिक गर्ने गरिएको छ, तर आज अहिलेसम्म त्यहाँको रिपोर्ट सार्वजनिक भएको छैन। यद्यपि केही बेरमा रिपोर्ट सार्वजनिक हुने र केही सङ्क्रमितहरूको पहिचान पनि भएको भनेर हामीले जानकारी पाएका छौँ, तर आधिकारिक रूपमा चाहिँ यो रिपोर्ट सार्वजनिक नभएको कारणले यसमा केही भन्न आज नमिल्ने भनेर नमिल्ने देखिएको छ। अब नरेशजी, अर्को चाहिँ त्यहाँ त्यही नारायणी अस्पतालका चाहिँ कर्मचारी र चिकित्सक गरी 300 जनाले चाहिँ राजीनामा दिएको, असुरक्षा भयो भन्ने समाचारहरू आए। यसको अरू फर्दर डेभलपमेन्ट के भएको छ? भोपाल सर, यो घटना हाम्रो वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 छपकैयाँका विषयलाई लिएर चाहिँ यो घटना भएको थियो, तर राजीनामा यहाँका चिकित्सकहरूले राजीनामा गरेका छैनन्। एउटा साङ्केतिक रूपमा विरोध जनाएका थिइन्।
यो गत 25 गते चाहिँ 24 गते त्यही एउटा 20 वर्षीय युवती विष्णु लामाको चिकित्सकहरूको उपचारको लापरवाही गरेका कारण उसको ज्यान गएका थियो र त्यहाँ त्यो वाडाका स्थानीय बासिन्दा र मृतक परिवारले चाहिँ नारायणी अस्पतालको अगाडि प्रदर्शन गरेका थिए र प्रदर्शन भन्दा पनि उनीहरूले चाहिँ मुख्य माग उपचारमा जुन चिकित्सकहरूले लापरवाही गरेका छन् त्यस्ता लापरवाही रोक्नुपर्ने, निजी अस्पतालमा जुन उपचार नगरी पेटबाट फर्काइने गरेका अस्पताल सञ्चालकले कारवाही गर्नुपर्ने र वीरगञ्जको जुन मुख्य नारायणी अस्पताल छन् जुन कि सरकारी अस्पताल हो र त्यहाँ सबै जनताले निःशुल्क रूपमा सेवाहरू र प्रभावकारी सेवा पाउँदै आएको थियो, त्यसलाई हाल कोभिड अस्पताल गरिएकोले कोभिड अस्पताल मुक्त गरी जनरल सेवा सञ्चालन गर्नुपर्ने माग गर्दै धरना बसेका थिए र त्यो दिन पर्चाका प्रहरी प्रमुख हुनुहुन्छ एसपी साहब, उहाँहरूले चाहिँ निषेधाज्ञामा चाहिँ तपाईँहरूले यसरी भिड गर्न पाउँदैन, निषेधाज्ञा उल्लङ्घन गर्न पाउँदैन भनेर उहाँहरूले हटाउने प्रयास गरेका थिए। तर उनीहरू अटेरी गरेका कारणले चाहिँ भिडलाई हटाउन प्रहरीले लाठी चार्ज गरेको थियो र लाठी चार्ज गरेपछि आक्रोशित स्थानीय केही युवाहरूले चलाएको ढुङ्गा लागेर नारायणी अस्पतालको प्राङ्गणभित्र पार्किङ गरी राखिएको डाक्टर उदय नारायणको गाडीको सिसा फुटेको थियो र त्यही ढुङ्गाबाट चाहिँ नारायणी अस्पतालको प्राङ्गणभित्र एउटा पिसिआर परीक्षणको लागि एउटा बुथ बनाइएको थियो र सेनिटाइजर छर्ने एउटा स्ट्यान्ड बनाइएको थियो, त्यसको सिसा पनि फुटिएको थियो र त्यही न्युमा त्यहाँका चिकित्सकहरूले असुरक्षाको महसुस गर्दै साङ्केतिक रूपमा एउटा राजीनामा दिने तयारी गरेका थिएन। तर पर्सा जिल्लाका प्रमुख 3 राजनीतिक दल र स्थानीय प्रहरी प्रशासनले चाहिँ उहाँहरूलाई सुरक्षाको प्रत्याभूति दिलाएपछि तत्काल त्यो राजीनामा फिर्ता गरिएका थिए। तर आज चाहिँ एकाएक काठमाडौँका केही अनलाइन मिडिया खबरमा चाहिँ यहाँका चिकित्सकहरू 350 जना चिकित्सकहरू राजीनामा दिएको खबर छापेपछि अहिले केही बेर पहिला पनि नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट र मुख्य यो कोभिड अस्पतालका जुन इन्चार्ज हुनुहुन्छ डाक्टर उदय नारायण सिंहले नै एउटा भिडियो सार्वजनिक गरेर यो हल्लाको पछि नलाग्न स्थानीयमा आग्रह गर्नुभएको छ। उहाँले भिडियोमा भन्नुभएको छ 3 दिन पहिला हामीले एउटा साङ्केतिक रूपमा मात्र गरेका थियौँ, कुनै लिखित राजीनामा दिएका थिएनौँ, हामीले पहिला पनि जनताको सेवामा लागि परेका छौँ, आज पनि छौँ र भोलि पनि लाग्नेछौँ, यसको हल्लाको पछिमा नपर्न पनि पर्सावासीसँग आग्रह गर्नुभएको छ र यो अनलाइनमा जुन खबर आएको छ त्यो एकदम भ्रामकपूर्ण रहेको छ, यसको पछि नलाग्न सबैमा आग्रह गर्नुभएको छ। भूपेन्द्रजी, उहाँहरू राजीनामा दिनुभएको छैन। जुन स्थानीय प्रहरी प्रशासनले चाहिँ जुन घटना भएको दिनमै एकजना युवकलाई पक्राउ गरेका थिए, जुन सिसा त्यो गाडी ढुङ्गा चलाएर गाडीको सिसा तोडेका थिए र थप 3 जनालाई अझै त्यो घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई अझै पक्राउ गरेर कारवाही गरिसकेको अवस्था छ भोपालजी। तर यहाँ जुन एउटा हल्ला फैलाइएको छ, चिकित्सकहरूले राजीनामा दिएको कुरा जुन आएको छ त्यो सरासर गलत छ। यहाँका जुन स्वास्थ्य कर्मीहरूलाई पनि यो घटना यो राजीनामा बारे जानकारी पनि छैन र यहाँका कर्मचारी जुन अध्यक्षहरू एउटा सन्तोष सिंह पनि हुनुहुन्छ, उहाँले पनि एउटा स्टेटस लेख्नु भएको छ जब यो समाचार बाहिर आयो कि चिकित्सक र स्वास्थ्य कर्मी 350 जनालाई राजीनामा दिएको छ भनेर जुन यो खबर सार्वजनिक भए लगतै यहाँ जुन स्वास्थ्य कर्मीका अध्यक्ष हुनुहुन्छ, चिकित्सकहरू स्वास्थ्य कर्मी सङ्गठनका अध्यक्ष हुनुहुन्छ, कर्मचारीका अध्यक्ष हुनुहुन्छ सन्तोष कुमार सिंहले पनि एउटा फेसबुक स्ट्याटस लेख्नु भएको छ र उहाँले भन्नुभएको छ कि हाम्रो यो राजीनामा बारे हामीलाई पनि थाहा छैन, यो कहाँबाट एकाएक यो खबर आयो। नरेशजी, अब एकातिर चिकित्सकको असुरक्षाको विषय आयो, तथापि त्यो समस्या समाधान भइसकेको, त्यो राजीनामाको विषय साङ्केतिक मात्रै थियो, त्यो होइन यहाँले भनिसक्नुभयो। अस्पतालकै मेडिकल सुपरिन्टेन्डेन्टले पनि त्यो भनिसकेपछि यो विषय सकियो होइन। अब अरू बिरामी चाहिँ एकातिर सङ्क्रमणको मार, अर्कोतर्फ अरू बिरामीले उपचार पाउन नसक्ने, इमर्जेन्सी नै भए पनि त्यो चाहिँ मर्नुपर्ने अवस्था त सिर्जना भएछ। यो विषय समाधानका लागि चाहिँ प्रशासनिक तवरबाट के कस्तो स्टेप चालिएको छ, यो बारे चाहिँ के भन्छन् प्रशासनका अधिकारीहरू? हिजो मात्र अहिले पनि म त्यो जुन एउटा हिजो मात्र नेसनल मेडिकल कलेजमा चाहिँ उपचार नपाएर बाराका
बाराको सुकी पत्रा भन्ने गाउँ छन्, त्यहाँका 13 वर्षीय बालक सुशील कुमार शाहको मृत्यु भएको छ। यद्यपि उनलाई झाडा पखाला र बान्ता भएपछि आइतबार चाहिँ बिहान 2 बजे बाराबाट चाहिँ वीरगञ्ज ल्याइएको थियो र उनलाई सुरुमा ल्याउने बित्तिकै नेसनल मेडिकलमा भर्नाको लागि लगिएको थियो, तर त्यहाँ भर्ना लिएन। त्यसपछि भर्ना नलिएपछि वीरगञ्जको लगभग अधिकांश निजी अस्पतालमा बिरामी लिएर पुगे र त्यहाँ पनि भर्ना नलिएपछि स्थानीय प्रहरी प्रमुखलाई गुहार गर्दाखेरि उनको आग्रहमा नेसनल मेडिकलले भर्ना त गर्यो, तर उसको उपचार चाहिँ राम्ररी गरेन, जसले गर्दा त्यो युवकको ज्यान गयो। यहाँसम्म कि उपचार गर्नु अगाडि नै अभिभावकसँग अस्पतालले 2 थान पिपी सेट पनि खरिद गर्न लगायो र मृतक जुन बालक छ तिनका आफन्तलाई चाहिँ बालक ल्याउने बित्तिकै पिसिआर परीक्षण गर्नुपर्छ अनि मात्र हामी उपचार गर्छौँ भनेपछि पिसिआरको पनि को लागि स्वायत्त सङ्कलन गराइयो र हिजो मात्र साँझ उसको रिपोर्ट नेगेटिभ आएको छ। पिसिआर को वेट गर्दा गर्दा त्यहाँका अस्पतालले चाहिँ उपचार नगरेपछि, सघन उपचार नगरेपछि त्यो बालकको ज्यान गएको छ। यो घटनाको बारेमा मैले पनि लगभग न्युज तयार पनि पारिसकेका छौँ, तर हाम्रो सर्भरमा केही समस्या भएकोले अहिले पठाउन सकिएको छैन। यद्यपि यहाँको प्रशासनले पनि अहिले तिनलाई कारवाही गर्ने भनेर मौखिक रूपमा मात्र जानकारी दिएको छ, तर आधिकारिक रूपमा हामीले पनि जानकारी गराएको छैनन्। यसअघि पनि लगभग पर्सा जिल्लामा उपचारको अभावका कारणले 6 जना व्यक्तिले ज्यान गुमाइसकेका छन्, तर पनि स्थानीय प्रशासनले उनीहरूलाई कुनै पनि कारवाहीको लागि पहल गरेको छैन। यहाँसम्म पर्सा जिल्लामा जुन जनकपुर इजलास उच्च अदालतको अस्थायी इजलास जुन यहाँ वीरगञ्जमा छ, उसले पनि कुनै पनि बहानामा बिरामीलाई भर्ना नलिने र उपचार नगर्ने अस्पताललाई कडा कारवाही गर्ने एउटा चेतावनी पनि दिइरहेको अवस्थामा पनि यहाँका निजी अस्पतालले स्थानीय प्रशासनदेखि लिएर यहाँको उच्च अदालतसम्मको आदेशलाई परमादेश जारी गराएकोमा उसले पनि अटेरी गर्दै आएको छ। यद्यपि यो घटना जुन भएको छ, उपचारको अभावमा आम जनता जुन मरिरहेका छन् त्यसको विरोधमा चाहिँ स्थानीयले विरोध गर्दा चाहिँ प्रहरीले पक्राउ गर्ने, तर त्यो गल्ती त्यहाँका निजी अस्पतालका चिकित्सक र सञ्चालकहरूले गर्दा चाहिँ प्रहरी प्रशासन मुख दर्शक बनेका छन्, जसले गर्दा यहाँको जनताहरू थप पीडा र आक्रोशित हुन पुगेको छ। भूपेन्द्रजी, नरेशजी, हजुर, जस्तो अब यो सङ्क्रमणको विषय एकातिर भयो, अर्कोतर्फ निषेधाज्ञा लगायतका कार्य पनि त्यहाँनिर प्रशासनले जारी गरेको छ। यसको मारमा त पक्कै पनि सर्वसाधारण छन्, उनीहरूको जनजीवन चाहिँ सहज बनाउनका लागि कुनै वैकल्पिक व्यवस्था अघि बढेको छ? एकदम अहिले लगभग हाम्रो पर्सा जिल्लामा निषेधाज्ञा गरेको 17-18 दिन पुगिसकेको छ। यहाँको दैनिक अवस्था पनि एकदम जर्जर छ। यहाँका स्थानीय र व्यापारी, यहाँका राजनीतिक दलहरूले पनि एउटा निश्चित मापदण्ड बनाएर चाहिँ पसल व्यापारहरू खोल्न दिनुपर्छ भनेर विचार प्रकट गरिरहेको अवस्थामा पनि यहाँका जुन स्थानीय प्रशासनले आजभन्दा 3 दिन अगाडि नै चाहिँ भिडभाड नहुने गरी र स्थानीय सुरक्षाको उपस्थितिमा चाहिँ यहाँका पसल व्यवसायहरू सञ्चालन गर्न दिने भनेर जनाए पनि लिखित रूपमा यो पत्र सार्वजनिक नगरेका कारणले गर्दा थप यहाँको जनताहरू पीडित भइरहेका छन्। अहिलेसम्म यहाँका जुन गरिब जनता छन्, जुन दैनिक ज्यालादारी गर्नेदेखि लिएर रिक्सा चालक, ठेला चालक जुन छन्, उनीहरूलाई चाहिँ एक गाँस खानालाई पनि समस्या भइरहेको छ। यो हाम्रो पहिला जुन सुरुमा लकडाउन भएको थियो, त्यसमा लकडाउन भएको 4 दिनपछि नै यहाँका राजनीतिक दलहरू, यहाँका जनप्रतिनिधिहरूले चाहिँ राहत वितरण गर्ने काम गरेका थिए, तर आज 17 दिनसम्म निषेधाज्ञा जारी हुँदा पनि कसैले पनि राहत वितरण गरेका छैनन्। यहाँसम्म कि यहाँका जनप्रतिनिधिहरू चाहिँ मुख देखाउनै छाडेका छन्। कसैले पनि जनताको पिरमर्का बुझ्न अहिलेसम्म घरमा वा दैलोमा या टोलमा पुगेका छैनन् भूपेन्द्रजी, जसले गर्दा निषेधाज्ञाले एकदम निकै कष्टकर जीवन बिताउन बाध्य भइरहेका छन् पर्सावासी। जस्तो अब निषेधाज्ञा हुँदाहुँदै पनि कतिपय अठेर गरिदिने, बाहिर निस्किने, मास्क नै नलगाउने, सरसफाइ नगरिदिने, यस कारण पनि त जोखिम बढेको छ ठाउँ ठाउँमा। त्यहाँको चाहिँ अवस्था एकदम त्यो त छँदैछ, यहाँ जोखिम बढेकै छ। तर यहाँ जुन सङ्क्रमित व्यक्तिहरूको जुन पहिचान भएको छ र पहिचान भएका व्यक्तिहरूलाई पनि त मास टेस्टिङ वा कन्ट्र्याक्ट टेस्टिङ गर्न सकिएको छैन, जसले गर्दा
जबकि एउटा बन्धक बनाएर राख्नु भएन भूपेन्द्रजी। यहाँ त निषेधाज्ञा गरियो, निषेधाज्ञा गरे पनि पिसिआरको जुन दायरा जुन प्रकारले तीव्र गतिमा हुनुपर्ने हो त्यो भएन, जसले गर्दा यहाँका जनताहरू अर्कै फिल गरिरहेका छन्। हामीले बन्धक बनाइयो, घरमा बसाइयो, तर हामी कहिलेसम्म घरमा बस्ने, कहिलेसम्म बन्धक भएर बस्ने? हाम्रो पनि जीव जान्छ, हाम्रो पनि खाने बस्ने सुविधा हुनुपर्ने भनेर माग पनि गरिरहेका छन्। त्यस कारणले गर्दा बाध्य भएर चाहिँ निषेधाज्ञाको पालना तोडेर पनि स्थानीयले केही कामकाजहरू गर्ने प्रयास गरिरहेका छन् भूपेन्द्रजी। अब अन्त्यमा नरेशजी, जस्तो अब पर्सा वीरगञ्ज नेपालको त मुख्य अब लाइफलाइन नै भएर नाका आयात गर्ने कुरामा होइन, त्यो सीमा नाकासँग जोडिएको महानगर जिल्लै भयो, सीमा नाकामा कडाइ नहुँदाखेरि सङ्क्रमित बढे भनिन्छ। अहिले चाहिँ त्यहाँ सीमा नाका ठप्पै छ, कडी कडाउनै छ कि अझै पनि मानिसहरू लुकीछिपी आइरहेका छन्, झन् बढी खतरा छ सङ्क्रमणको? यो भूपेन्द्रजी पर्सा जिल्लाको मुख्य, हाम्रो पर्सा जिल्लामा 107 किलोमिटर को उत्तरपट्टि सिमाना छन्, दक्षिणपट्टि सिमाना छन्, जुन कि पुरा खुल्ला सिमाना हो। वीरगञ्जको मुख्य नाका भनेको वीरगञ्ज भन्सार नै हाम्रो मुख्य नाका हो। त्यसपछि आइसिटी छ, त्यसपछि ड्राइपोर्ट छ। यो तीनटा नाका मध्ये आधिकारिक रूपमा चाहिँ मुख्य नाका शङ्कराचार्य गिरबाट चाहिँ आधिकारिक रूपमा प्रवेश गर्न दिने भनिएको छ, र दोस्रोमा चाहिँ आइसिटी र ड्राइपोर्ट छ। त्यहाँ पनि मानिसहरू, कतिपय मानिसहरू वीरगञ्जमा भित्रिने गरेका छन्, त्यहाँका चालकहरू, सहचालकहरू भित्रिने गरेका छन्, सयौं हजारौंको संख्यामा दैनिक भित्रिने गरेका छन्, र उनीहरूको एउटा टेम्परेचर मापन गरेर मात्र प्रवेश गर्न दिएको छैन, जसले गर्दा एउटा कुनै पनि संक्रमित व्यक्तिहरूमा जुन एउटा लक्षण पनि होस्, जुन ज्वरोको पनि लक्षण छ र अन्य पनि लक्षण छ। जुन व्यक्तिमा संक्रमित भएको व्यक्ति छ भने कसैमा ज्वरो पनि देखिएको छैन, रुगाखोकी जस्तो छ, निमोनिया भित्रमा निमोनिया पनि लक्षण देखिएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा परीक्षण गर्नुपर्ने हो, त्यो गरिएको छैन। अर्को चाहिँ जुन खुल्ला सिमाना छ, अहिले पनि खुल्ला सिमानाबाट आवाज जावत भइरहेको छ। दैनिक नेपालबाट मानिसहरू उतातिर गइरहेका छन् भने पारीबाट पनि दैनिक सयौंको मान्छेहरू ओहोरदोहोर गरिरहेका छन्। यहाँका प्रशासन जो सुरक्षामा खटेका सुरक्षाकर्मीहरू पनि गैर जिम्मेवार बनिरहेका छन्। हिजो मात्र पनि तस्करी नै चलेको भनेर खबर पनि आएको छ। अस्ति 2 दिन पहिला पनि यही तस्करीको विषयलाई लिएर, ओहोरदोहोरको विषयलाई लिएर पर्साको पक्का मैनपुरको सबैठुवा भन्ने ठाउँमा सशस्त्र प्रहरी र स्थानीय बासिन्दामा झडप पनि भएको थियो, जसले गर्दा 2 जना सशस्त्र प्रहरी पनि घाइते भएका थिए। त्यस कारणले गर्दाखेरि यहाँ कडाई गरिए पनि अब कुन हिसाबले स्थानीय प्रशासनले कडाई गरेका छन् त्यो हामीले थाहा छैन। उहाँहरूले भन्नुहुन्छ हामी कडाई गर्छौँ, तर स्पटमा हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदम सहज रूपमा ओहोरदोहोर बढिरहेका छन्। त्यसले गर्दा पनि पर्सा जिल्लामा संक्रमणको संख्या थपिन सक्ने भनेर जोखिम पनि बढिरहेको छ भूपेन्द्रजी। हवस्, जानकारीका लागि नरेशजी तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगञ्ज संवाददाता नरेश सराफ। वीरगञ्जमा कोरोना भाइरस सङ्क्रमणको दोस्रो यो जुन फेज वेभ देखिएको छ त्यहाँ अझ बढ्दो देखिएको छ र यसको नियमनका लागि प्रशासनले भगीरथ प्रयत्न त गरेको छ, तर पनि नियन्त्रण हुन सकिरहेको छैन। त्यहाँ निषेधाज्ञा जारी छ, मानिसहरू घरभित्रै बस्न थालेका छन्। तथापि कतिपय अस्पतालहरूमा बिरामीको उपचार गर्न नमान्दा सर्वसाधारण आक्रोशित पनि भएका छन्। ढुङ्गामुढासम्मको प्रयत्न भएकासम्मका जानकारी हामीलाई प्राप्त भएपछि यसबारेमा हामीलाई उहाँले थप जानकारी दिँदै हुनुहुन्थ्यो। र आजको कार्यक्रमको लगभग हामी अन्त्यतिर आएका छौँ र अन्त्यमा फेरि पनि एकपटक रुसले विश्वमै पहिलोपटक कोरोना भाइरस विरुद्धको खोप तयार पारेको छ र भ्लादिमिर पुटिन जो राष्ट्रपति छन् उनकै छोरीमा समेत सो भ्याक्सिन लगाइएको जानकारी पुटिनले दिएका छन् र यसले संसारलाई फेरि एकपटक आशाको त्यान्द्रो दिएको छ। आशा गरौँ नेपालमा पनि त्यो खोप छिट्टै आइपुगोस्, संसारलाई यो एउटा अमृत बन्न सकोस्, हामी यो कामना गर्छौँ। र सङ्क्रमण अझै बढ्दै गएको छ, भयावह रूप लिँदै गएको छ। लकडाउन अन्त्य भएको करिब यो 20-22 दिनको अवधिमा दैनिक 2 जनाका दरले मृत्यु हुँदा अरू 23 जनाको मृत्यु भएको छ र थप केहीको मृत्यु भएको आजै पनि पुष्टि भएको छ। यसलाई मन्त्रालयले पुष्टि गर्न बाँकी छ। यसर्थ जीवन रह्यौँ भने सबै कुरा रहन्छ, त्यसर्थ तपाईँ हामी पहिलो आफू सतर्क रहौँ। एकजना मात्रै सङ्क्रमित भयौँ भने पनि यसले धेरैको जीवन बर्बाद पार्नेछ। त्यसकारण सकेसम्म घरभित्रै बसौँ, साबुन पानीले मिची हात धौँ, स्यानिटाइजर लगाउँ, मास्कको प्रयोग गरौँ, सरसफाइमा ध्यान दिउँ। निस्किनै परे पनि मास्क, ग्लभ्स
लगायतका हाम्रा स्वास्थ्यलाई असर पर्न नदिने भाइरस सिधै पस्न नसक्ने गरी स्वास्थ्य सावधानीका उपायहरू अपनाऊ, यो सन्देश जारी गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।